धरानमा चाहिँ एउटा कुरा के थाहा हुन आयो भन्दाखेरि विशेष गरी बजार तिरका घरहरूमा चाहिँ नि भाडा चाहिँ 30,000 लिने तर 3,000 मात्रै लिएको छ भनेर चाहिँ एग्रिमेन्ट गरेको कारणले 3,000 मात्रै भाडा देखाउने त्यो खालको चाहिँ नि अभ्यास भइराखेको भन्ने थाहा हुन आएको छ। त्यसो भएको कारणले गर्दाखेरि जे जति बहाल यहाँहरूले लिइराख्नु भएको छ त्यति नै चाहिँ नि यहाँहरूले यथार्थ बहाल देखाएर त्यो अनुसारको बहाल कर यहाँहरूले चाहिँ नि बुझाउनु भयो भने हाम्रो धरानको विकासको रफ्तार चाहिँ अहिलेको भन्दा धेरै गुणा अगाडि बढेर जान सक्छ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु, यथार्थ के हो ठ्याक्कै त्यही अनुसारको चाहिँ नि यहाँहरूले चाहिँ नि गर्नुपर्दछ। म यहाँहरू सबैजनालाई विनम्रताका साथ अनुरोध गर्दछु, एउटा भाडा लिएको छ र अर्को देखाएको छ, यसो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि कर सङ्कलन चाहिँ जति हुनुपर्ने हो त्यति हुन सक्दैन र कर सङ्कलन यदि हुन सक्दैन भने बजेट राम्रो बन्दैन र बजेट राम्रो बनेन भने विकास पनि हामीले गर्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि सरकारले आफ्नो दायित्व वहन गरिरहँदा र आफ्नो कर्तव्य पुरा गरिरहँदाखेरि नागरिकले पनि कर तिरेर होइन आफ्नो चाहिँ नि कर्तव्य पुरा गर्नुपर्छ भन्ने चाहिँ नि यथार्थलाई सहर्ष सबैजनाले स्वीकार्न सकेको हौ, यो कामना गर्न चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्, जीवन शुभ रहोस् यति भन्न चाहन्छु। हुन्छ, नमस्ते, जय धरान। छानिएर यो देशलाई तिम्रो छातीमा छानिएर यो देशलाई तिम्रो छातीमा जोडिएर जीवनलाई यो देशको माटोमा जोडिएर जीवनलाई यो देशको माटोमा छानिएर देशलाई तिम्रो छातीमा तिमी कुलत छाडी आऊ तिमी युवा तिमी गलत छाडी आऊ तिमी युवा तिमी कुलत छाडी आऊ तिमी युवा तिमी गलत छाडी आऊ तिमी भ्रष्टाचारको जरा उखाल्न आऊ तिमी बेइमानीको अन्त्य गर्न आऊ तिमी व्यथितिको अन्त्य गर्न आऊ तिमी संस्कृतिको विकास गर्न आऊ तिमी युवा तिमी सुतेर नबस तिमी युवा तिमी श्रम गर्न आऊ तिमी युवा तिमी सुतेर नबस तिमी युवा तिमी काम गर्न आऊ तिमी यो देशलाई बनाऊ न आऊ तिमी यो देशलाई फलाऊ न आऊ तिमी
यो देशलाई उठाउन तिमी, यो देशलाई सजाउन तिमी। छामी हेर यो देशलाई तिम्रो छातीमा, जोडी हेर जीवनलाई यो देशको माटोमा। छामी हेर यो देशलाई तिम्रो छातीमा, जोडी हेर जीवनलाई यो देशको माटोमा, यो देशको माटोमा। छामी हेर देशलाई तिम्रो छातीमा। मित्रहरू, यो गीत कस्तो लाग्यो? यहाँहरूलाई मन पर्यो भने सेयर गर्नुहोला। धन्यवाद। देशलाई माया गर्न सकेको हौ, यो देशका लागि कर्म गरेको सके गर्न सकेको हौ, यो देश विश्वको सबैभन्दा राम्रो देश बन्नुहोस्। यही शुभेच्छाका साथ अहिलेलाई बिदा भए। नमस्कार।